दर्शकवृन्द नमस्कार यति बेला हामीसँग हुनुहुन्छ युवराज सफल स्वागत छ यहाँलाई नमस्ते धन्यवाद आराम हुनुहुन्छ नि ठिक छ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामी छानेका विषयमा विशेष गरी राहदानीको विषयलाई लिएर मुद्दा नचलाउने निर्णय सरकारी वकिलका कार्यालयहरूले गरे तपाईँ त उहाँलाई मुद्दा चलाउनुपर्छ भन्दै हिँडिरहनु भएको थियो के भन्नुहुन्छ यति बेला अब अब म यो बारेमा के भन्छु भने नेपाल सरकारको तलब भत्ता खाएर प्रहरीको नाममा जिल्ला सरकारी वकिल कार्यालयको नाममा उच्च सरकारी वकिल कार्यालयको नाममा महानधिवक्ताको कार्यालयको नाममा देशद्रोहीहरू ठगहरू तस्करहरू यी माफियाहरू चाहिँ अनेक भूमिकामा बसेका रहेछन् तिनीहरूले चाहिँ नेपालको संविधान नेपालको ऐन कानुनको विरुद्धमा चाहिँ काम गरे त्यही भएर यो निर्णय युवराज सफलले खारेज गरिदिइसक्यो जस्तो कसरी खारेज त्यो कुनै अदालतले गरे निर्णय पनि होइन कुनै आधिकारिक निकायले गरेकै होइन गरे त्यो नेपाल सरकारकै हलि गोठालाहरूले गरे गरेको निर्णयलाई युवराज सफरले मान्दैन हलिगोठाला हुन् तिनीहरू ल तिनीहरूको हैसियत भनेको हलिगोठाला हो सरकारी वकिलका का कार्यालयका जो अधिकारीहरू र तपाईँ महन्याधिवक्तासम्मलाई हलि गोठाला हलिगोठाला हुन् तिनीहरू किन किन बरु एउटा गाउँ गाउँको हलो जत्ने किसानसँग स्वाभिमान हुन्छ इमान हुन्छ त्यही किसानले तपाईँको चाहिँ खेती गरेर आज चाहिँ मुलुक चाहिँ एउटा एक खालको चाहिँ आत्मनिर्भर भएको छ भनेपछि त्योभन्दा पनि गए गुज्रेका हलिगोठालाहरू त्यहाँ रहेछ नि तिनीहरूले चाहिँ यथेष्ट प्रमाण हुँदाहुँदै मुद्दा नचलाउने भने चिट दिन मिल्छ अब तिनीहरूलाई बाँच्न मन छ कि छैन अब दिए पढ्नु न तिनीहरूलाई बाँच्न मन छ कि छैन तिनीहरूले बाँच्नु पर्छ कि पर्दैन तिनीहरूलाई जिन्दगीको माया छ कि छैन तिनीहरूलाई यो त तपाईँले धम्की हो मेरो यो चेतावनी धम्की हो यो मेरो ल तिनलाई बाँच्न पर्दैन तिनलाई यो समाज शिर ठाडो पारेर हिँड्नु पर्दैन बाँच्ने भनेको शिर ठाडो पारेर हिँड्न सक्नु पर्दैन भौतिक भौतिक रूपमा पनि तिनलाई बाँच्न पर्छ पर्दैन हो आक्रमणको चेतावनी दिनुभयो जनताले कारवाही गर्छ नि देशद्रोहीहरूलाई को हो त तिनीहरू तपाईँको सर्वोच्च अदालत हो तिनीहरू जिल्ला अदालत हो तिनीहरू उच्च अदालत हो विशेष अदालत हो तिनीहरू उन्मुक्ति दिन मिल्छ प्रमाण हुँदा हुँदै एउटा व्यक्तिले बहुबिहा गरो ए हजुर बहुबिवाह चाहिँ मैले गरेको हो सुगागरात मैले मनाएको छैन भने त्यसलाई उन्मुक्ति दिने पासपोर्ट हेर्नुहोस् पासपोर्ट त्यसरी लिन खोज्यो भने मात्रै पनि त्यो एउटा कसुर हुन्छ क्या कसुर ठहरिन्छ पासपोर्ट लिएको छ तिनवटा देशमा घुम्न गएको छ अनि मुद्दा चलाउँदिनँ भन्न मिल्छ तिनीहरूले अनि तिनलाई मैले मान्न पर्ने रवि लामी छानेले एसएसपीको रूपमा चाहिँ सर्व गरेर लगेको व्यक्ति दानबहादुर कार्कीले चाहिँ mm -hmm. आज तपाईँको चाहिँ क्लिन चिट दिनुपर्छ अनि सिफारिस गरेको छ तिनीलाई बाँच्न पर्दैन तिनीहरूलाई तिनीहरूलाई सर्वबाट हुनुपर्छ कि पर्दैन पर यहाँभन्दा अगाडिको एसएसपी भरतबहादुर बोहराले मुद्दा चलाकै आधारमा उसलाई चाहिँ पूर्वाधार गरेर पूर्ण तरिकाले चाहिँ आठ महिनामा गलत हत्या र तपाईँको चाहिँ टेकु प्रहरीबाट लाने रवि लामी छाने होइन कति करोड खाएर दिएर त्यो काम गरिएको छ छानबिन गर्नु पर्दैन यही विषयलाई समेटेर हिजो मात्रै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा मुद्दा दर्ता युवराज सफलले गरिसक्यो अब यिनीहरूलाई कसका विरुद्धमा हो जिल्ला प्रहरी परिसर काठमाडौँका एसएसपी एसपी डिएसपी मुद्दाका चाहिँ अनुसन्धान अधिकृतहरू सरकारी वकिल कार्यालयका प्रमुख लगायत उच्च सरकारी वकिल कार्यालयका प्रमुख र चाहिँ त्यसका तपाईँको चाहिँ सम्बन्धित व्यक्ति र महानधिवक्ता कार्यालयकोलाई समेत मैले साढे दस बजे मेरो निर्णय कति दूरदर्शी साढे दस बजे मैले दर्ता गरेकोमा महान अधिवक्ताले सदर गरिसक्यो भने किटानका साथ मैले चाहिँ तपाईँको त्यहाँ दिएको छु मुद्दा अब यिनीहरू पक्राउ हुँदैछ अब यिनीहरू उम्किन पाउँछन् कसका विरुद्धमा दिनुभएको छ तपाईँले मुद्दा अख्तियारमा महान अधिवक्ता कार्यालयका प्रमुख त्यहाँका सम्बन्धित त्यो निर्णयमा संलग्न अधिकारी जिल्ला सरकारी वकिल कार्यालयका सम्बन्धित अधिकारी उच्च सरकारी वकिलका चाहिँ सम्बन्धित अधिकारी र टेकुको प्रहरीका चाहिँ सम्बन्धित अधिकारी ती सबै अब जेल जाँदैछन् अख्तियार दुरुपयोग गर्न मिल्छ हाताहाती राजधानीको मुद्दा सत्तासँग साट्ने रवि लामी छाने तिनले ठुलो कुरा गर्ने तर एउटा कुरा प्रचण्डलाई थाहा छ त ढिलो चाँडो सर्वोच्चले फालिहाल्छ यो के सर्वोच्च गइहाल्दा मेरो सत्ता जोगाउन भनेर बलिको बोका बनाइने रवि लामी छाने त्यति पनि नबुझ्ने त्यसले गर्दाखेरि यो देश दुईपूर्ण निर्णय हो तिनलाई बाँच्न नपर्ने रहेछ तपाईँले जो धम्कीपूर्ण चेतावनी दिइरहनु भएको छ नि तपाईँले जो जेल जान्छन् यो गर्छन् ऊ गर्छन् भनेर जे भनिरहनु भएको छ तपाईँले धम्की जो दिइरहनु भएको छ यसलाई गाली बेजतिको मुद्दा दायर भएर युवराज सफल चाहिँ जेल गयो भन्ने कुरा सुन्नु त पर्दैन कुन चाहिँ माइकललाल रचल जेल हालेर देखाउ न त युवराज सफललाई जिउँदै मरेको श्रद्धाञ्जली दिँदाखेरि यहाँका पुलिसहरू कोही पनि नबोल्ने यहाँको सरकार चोइक्क नबोल्ने मरिसक्यो भनेर जलाको भिडियो बनाएर हाल्दाखेरि यहाँ सरकार केही पुलिस आँखा देख्दैन लु समाएर देखाउनु त चौबिस घन्टाको ल चौबिस घन्टाको चेतावनी दिन्छु म समाएर देखाउ त तिमीलाई खोरमा हाल्छ कि हाल्दैन युवराज सफरले अब अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पत्र काटेर तिमीलाई अख्तियारको हिरासतमा दाल भात खुवाउँछ कि खुवाउँदैन या निर्मलाका बलात्कारी र हतियार बचाउनेलाई जेल लगेको इतिहास हामीले हेरेका छौँ सुन तस्करीमा चाहिँ लाग्नेहरूलाई तपाईँको चाहिँ तेत्तिस क्विन्टल सुनको चाहिँ त्यो कारोबारमा संलग्नलाई बचाउनेहरूलाई चाहिँ लगेछ भने तिनीहरू को त यी अपराधीहरूलाई पहिला जेल लानु पर्दैन यिनीहरू अपराधीहरू पहिला जेल जाउन् त्यसपछि ठिक छ म पनि नैतिक रूपमा त्यसको जिम्मेवारी लिन्छु र कानुनको का सम्मान गरेर युवराज सफल जेल जान तयार छ तर यो अवस्था ल्याउने को त त्यसलाई पहिला कारवाही गर्नु पर्दैन मैले धम्की दिन किन पर्छ रहरले मैले धम्की दिए हो र गल्ती उनीहरू गर्ने जेल जान म पनि पहिला तिनीहरू जानुपर्छ त्यसपछि मेरो नाममा कसैले मुद्दा हाल्यो भने युवराज सफल त्यो मुद्दा खेप्न तयार छ तर आत्मसमर्पण गरेर झुक्न युवराज सफलको स्वाभिमानले दिँदैन दे दे तपाईँ जो महानयाधिवक्ताका विरुद्धमा होइन सरकारी वकिलहरूका विरुद्धमा तपाईँ के र केही प्रहरीहरूका विरुद्धमा तपाईँ अख्तियारमा जानुभयो अब रवि लामी छानेका विरुद्धमा सिधा सिधा गर्न सक्ने चाहिँ केही बाँकी रहेन होइन अब तपाईँसँग जस्तो मैले किन भने उहाँको राहदानीको विषयमा विषयलाई लिएर जो तपाईँले मुद्दा अगाडि बढाउनु पर्छ भनेर जो तपाईँ लागि परिरहनु भएको थियो अब महानयाधिवक्ताको कार्यालयले नै मुद्दा नचलाउने निर्णय गरिसकेपछि त फौजदारी अभियोगको त्यो मुद्दा त अब तपाईँ मार्फत अगाडि बढ्न सक्ने भएन कसले भने सक्दैन भने कसरी सक्छ कि किन सक्दैन कसरी भन्नुहोस् त सर्वोच्च अदालत जाँदैन युवराज सफल त्यो महानधिवक्ताको कार्यालय नेपाल सरकारको हली गोठालाहरूले भन्दैमा त्यसलाई मान्छे युवराज सफलले यो फौजदारी अभियोगका मुद्दा नलेज के राख्नु भने इटा भट्टामा दर्जनौ मान्छेलाई कतले आम गर्ने शेरबहादुर देउबा नेपाली काङ्ग्रेसको आलम आलमका पनि निर्णय यस्तै भएको थियो तर सर्वोच्चमा गइसकेपछि मुद्दा चलाएर हुने जेलमा छन् यो कुरा हेक्कै राख्नुपर्छ त्यसै गरी यो केसमा पनि त्यसै गरी हामी जाँदैछौँ कसले रोक्न सक्छ छेक्न सक्छ होला कुनै नेपालको अदालतले भनेको थियो भने हामी पनि अलिकति यस साँच्चै गलत गरेछौँ भन्ने हुन्थ्यो होला अथवा एउटा सोच्न सकिन्थ्यो अनि नेपाल सरकारकै हली गोठालाहरूले गरेका निर्णयलाई औठा छाप लगाउँछ युवराज सफलले यो कुनै जिल्ला अदालतले गरेको निर्णय हो कुनै सरकारी के अरे अदालतले गरेको कुरा हो वकिल कालो कोट लाएर लाखौँ करोडौँ खाने बलात्कारीलाई बलात्कारी होइन भनिदिएको भ्रष्टाचारीलाई भ्रष्टाचारी होइन भनिदिएछ हतियारालाई हतियारै होइन भनिदिएछ अनि फौजदारी कसुर गरेको जब कि तपाईँको स्वयं व्यक्तिले स्वीकारेको छ कि मैले डबल पासपोर्ट लिएको हो भने छ अनि त्यही व्यक्तिलाई चाहिँ होइन भने चोर डाकाहरू यिनको हैसियत छ यिनको ल्याकत छ अनि डबल पासपोर्ट लिए पनि दुरुपयोग गरेको छैन अरे नि त अनि तिनवटा देशमा चाहिँ के लिएर ले लभ लेटर लिएर गएर छ हावागफ गर्ने तिनीहरूले त्यस्ता प्रमाण इन्टरनेसनल इन्टेलिजेन्ट ब्युरोले सुरक्षित राखेको छ हामी यो प्रमाण सम्मानित सर्वोच्च अदालतमा पेस गर्दैछौँ कसैको दम छ भने युवराज सफललाई चौबिस घन्टाभित्रमा पक्रेर देखाऊ चुनौती दिन चाहन्छु म को छ यहाँ प्रचण्डलाई पाँच हजार मारेको अभियोग लागेको छ तिनी आफै मुद्दा खेप्दैछन् तिनी पाँच हजार मार्ने पहिला जेल जानु पर्यो नि त अनि युवराज सफल युवराज सफल त कसैलाई मार्छु भनेको छैन तिमीलाई ज्यानको माया छ कि छैन भनेको छ मान्छे मार्नेहरू यहाँ भागिराखेका छन् अनि युवराज सफललाई छोड्ने आँट गर्ने भनेपछि अब को त लाम साने किन छोड्ने तिनलाई मानवले जुन निर्णय गर्यो त्यो नेपाल सरकारको हलि गोठालाहरूले गरेको निर्णयलाई खारेज गर्न सम्मानित सर्वोच्च अदालतमा हामी जान्छौँ त्यो नेपाली जनताको कानुनले दिएको अधिकार हो त्यो दफा धारामा युवराज सफल टेक्छ टेकेर जान्छ अब सर्वोच्च अदालतमा कहिले जानुहुन्छ के भनेर जानुहुन्छ अहिले हाम्रो इन्टरनेसनल इन्टेलिजेन्ट ब्युरोले प्रमाणहरूका बारेमा अध्ययन अनुसन्धान गर्दैछ त्यो रिजल्ट जब आउँछ नि त्यसपछि हामी नेपालका कानुनविदहरूसँग हामी परामर्श गर्छौँ कानुनविदहरूसँग परामर्श गरिसकेपछि त्यसको आधारहरू निष्कर्ष के आउँछन् त्यो आधारमा डकुमेन्टहरू तयार गरेर हामी सर्वोच्च अदालतमा जान्छौँ हचमा जाने विषय होइन यो भनेको तयारी पुग्या छैन होइन जस हामी होइन यो त के का तयारी नि सारा प्रमाणहरू छन् त त्यसलाई पनि त विधिपूर्वक लिपिबद्ध गर्नुपर्छ यो कुनै जोगको विषय होइन यो होइन जसरी एउटा चाहिँ तपाईँको यहाँ त के हुन्छ यस्तो गर्ने हो भने त भोलि रामबहादुर हरिबहादुर श्यामबहादुरले यस्तो कुरा गर्यो भने उसलाई चाहिँ जेल हालिहाल्ने अनि रवि लामी छामै पूर्व गृहमन्त्री हो यसलाई छोड्नुपर्छ भनेर जाने यी देशद्रोही होइनन् यीलाई मतियार त्यो अपराध लुकाउन गरेका मतियारहरूलाई जेल हाल्न पर्दैन अनि त्यस्ताले युवराज सफालाई समाउने तिनको नैतिकता छ त अब कति समय लाग्छ तपाईँलाई त्यो अध्ययन गरेर सर्वोच्च अदालत पुग्न चाहे आशा हो आशा गरौँ हामी छिटै जान्छौँ छिट्टी भने कति अहिले छिटै जान्छौँ के चुनाव वैशाख दसका लागि तोकिएको छ त्योभन्दा पछि अघि त्यति धेरै त कुर्नु पर्दैन नि त्यति धेरै कुर्नु पर्दैन तपाईँ त जस्तो के भनिराख्नु भएको थियो भनेदेखि केही समय अगाडि रवि लामी छानेलाई त्यो उपनिर्वाचनमा उहाँ उम्मेदवार नहुने स्थितिमा पुर्याइदिन्छु भनेर भन्दा हुनुहुन्छ ए पुर्याइसक्यो ताकत छ नेपालको संविधानले त्यहाँ उठ्नै नपाउने बनाइदिइसक्यो त नि रवि लामी छाने उठ्न पाउनुहुन्न कहाँ पाउने त उहाँ लड्न पाउनुहुन्छ कहाँ सोध्नु न उहाँ लड्ने भनेको राति सुत्ने बेलामा बेडमा रङ्गरङ्ग लड्ने हो उठ्न पाउने उहाँले बेडबाट बिहान छ सात बजे उठ्न पाउने हो त्योभन्दा अरू सपना नदेखिएको हुन्छ बाटो ब्लक भइसक्यो त्यसरी वैशाख दश गति रवि लामी छानी त्यो उपनिर्वाचनमा उम्मेद्वार बन्न पाउनु हुन्न नपाउने गरी तपाईँले अगाडि बढ्नुहुन्छ होइन कानुनले रोक्छ संविधानले नै रोक्छ उहाँलाई संविधानको धारा दुई सय एकानब्बे कसैले पढ्या छ के छ त्यो धारामा भन्दैन त्यहाँ चाहिँ के छ भने ठिक छ कुनै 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 पनि नेपालीले विदेशको स्थायी बसोबासको अनुमति पत्र पिआर ग्रिन कार्ड लिएको छ भने त्यस्तो व्यक्ति उम्मेदवार बन्ने छैन बाउने छैन त्यो त्यागी सक्नु हो तपाईँले भनेर नागरिकता हो तपाईँले संविधान पढ्नु भएको छ त्यसै हदसम्म बोल्न मिल्छ के के भन्नुहोस् तपाईँले तपाईँले भनेर हुन्छ मुद्दा त हाल्ने म सारा प्रक्रिया पनि तपाईँ बोल्ने हो भन्नुहोस् ल थाहा छैन भने सुन्यो ल भन्नुहोस् ल के छ भने हो त्यो लिएको छ भने उम्मेदवार बन्न मनोनित हुन पाइएन तर यदि तिन महिना क्रस गरेपछि भने व्यतीत गरेपछि भने छ त्यसमा बाधा पर्ने छैन अब तपाईँलाई मैले भने उहाँले अमेरिकाको नागरिकता त्यागेको हो भन्ने जानकारी नेपालको गृह मन्त्रालयको सिडिओ कार्यालय कहिले हो माघ पन्ध्र गते हो नि त्यही दिन उहाँ गएर नागरिकता लिनुभयो लिनुभयो नि अहिले तपाईँले भनेको कुरा लिनुभयो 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 भन्छ तर हिसाब गर्नुहोस् त माघ पन्ध्र फागुन चैत बैशाख वैशाख पन्ध्र गते मात्रै उहाँको चाहिँ तिन महिना पुग्छ दस गते निर्वाचन छ हो त्यो भएर उहाँ उम्मेदवार पाउनुहुन्न जबरजस्ती भन्नुहुन्छ भने निर्वाचन आयोगले गर्छ भने हामी मुद्दा हाल्छ फेरि खुसकाइदियो संविधानको कति नम्बरको धारामा धारा दुई सय एकानब्बे त्यो धारामा के छ एकपल्ट प्रश्न भनिदिनुहोस् त मैले अघि भनिसकेँ त्यहाँ के छ एकपल्ट के छ भने कुनै पनि नेपाली नागरिकले विदेशको स्थायी आवासीय अनुमति पत्र लिएको छ भने त्यसले उम्मेदवार बन्न मनोनित हुन केही गर्न नियुक्त हुन पाउने छैन तर तिन महिना व्यतीत भएपछि बाधा पर्ने छैन उहाँको तिन महिना पुग्दैन त्यो स्थायी जो अनुमति पत्र तपाईँले भन्नु पहिला त्यागेको होला नि त होइन दुई हजार अठारमा त्यागेको भनेको कुरो त सर्वोच्च अदालतले खारेज गरिदियो त अनि त्यो त माघ पन्ध्रमा नै त्यागेको चौधमा त्यागेको जुन दिन उहाँले नागरिकता लिनुभयो नि त्यही दिन त्यागेको मानिन्छ भन्ने छ के छ त्याग भन्ने कुरा पुनर्प्राप्तिमा जोडिया हुन्छ नि त त्याग भन्ने कुरा पुनर्प्राप्तिमा जोडिया हुन्छ उहाँले भन्नुभयो मैले त्यागेँ भनेको त्यागेको जानकारी सिडियोकारले बसी भयो त्यो जानकारीको आधारमा उहाँले नागरिकता पाउनुभयो दुई हजार अठारमा उहाँले चाहिँ त्याग्या भन्ने कुरो चाहिँ यदि नेपालको अदालतले स्वीकार्यो भएदेखि त मुद्दा त हामीले हरिहाल्यो उहाँले जित्नुहुन्थ्यो नि त यो भ्रममा कोही पर्न हुँदैन उहाँको तिन महिना नपुगिकन उहाँ केही भन्न सक्नुहुन्न अर्को कुरा राष्ट्रिय स्वतन्त्र पार्टीको विधानमा तिन कि छ महिना चाहिँ साधारण सदस्य भएपछि बल्ल सभापति बन्न पाइन्छ भने उसको इन्टरनल विधान छ अरे त्यो त उनीहरूको विधान मानेनन् ठिक छ त्यो उनीहरूको कुरा हो तर जब तपाईँको चाहिँ पन्ध्र गते उहाँले नागरिकता पाउनु हो अनि तिन महिना व्यतीत नभइकन तपाईँको पन्ध्र गते पार्टी सभापति त्यो मान्छे कसरी भयो तिनीहरूका विरुद्धमा पनि त्यो केन्द्रीय कमिटीलाई पनि कारवाही गर्ने निर्वाचन आयोगलाई नै कारवाही गर्नुपर्छ भनेर युवराज सफाले निवेदन दर्ता गरिसक्यो उहाँ अहिले केही कतैको पद लिन पाउनुहुन्न उहाँले ट्रायल, था था। ट्रायल हो नि त उहाँको त तिन महिनाको ट्रायल अवधि हो पाउनुहुन्न भन्दै हुनुहुन्छ मन्त्री परिषद विस्तार हुँदैछ फ्याक्टे मन्त्री भइदिनु भयो भनेदेखि त्यो ठुलो कुरै भएन नि कानुन बोल्दैन आवश्यक बेन बोल्छ नि त बन्ने उहाँको अधिकार होला तर कानुन पालन गर्नु पर्दैन कानुन पढ्नु पर्दैन कानुनलाई च्यालेन्ज गर्ने धम्की दिने रहा रहा। का थे ना। थे ना। थे ना। ए कुनै अदालतले क्लिनचिट दिएको भए केही थिएन मुद्दा प्रक्रियामा गएर तपाईँको क्लिन चिट लिएको भए पनि केही थिएन अनि कानुनसँग डराएर मुद्दासँग डराउने रवि लामसाने जस्तो मान्छे संसारको सुरबिर हुँ भन्ने अनि एउटा कानुनसँग डराउने कानुनको सामना गर्नु पर्दैन दम छ त तिनको तपाईँ रवि लामसानेका विरुद्धमा नि यसरी हातै धोएर चाहिँ किन लाग्यो युवराज सफल यो देशको भ्रष्टाचार अनियमितताका विरुद्धमा नुहाएर लाग्छ क्या नुहाएर लाग्छ के हात धुएर युवराज सफल नुहाएर लाग्छ पुरै नुहाएर लाग्छ युवराज सफल रवि लामछाने मात्रै होइन यो देशका जोसुकै पनि कानुन हातमा का लिनेका विरुद्धमा युवराज सफल आक्रमक ढङ्गले लाग्छ त्यसको सुरुवात मैले भनेको छु कि रवि लामछानेबाट सुरुवात भयो होला आजसम्म आधा दर्जन इम्पोर्टेन्ट कुराहरूको विषयमा हाम्रो नेपाल समाजवादी मोर्चा छ त्यो मोर्चा अगाडि बढिसकेका छ तिनवटा नागरिकता साथमा राखेर पाइलट भएर तिन वर्ष काम गरेको कुनै एकजना व्यक्ति का विरुद्धमा हामीले गृह मन्त्रालयमा प्रधानमन्त्रीका लागि उजुरी हालेका छौँ चा। छानबिन अन्तिम चरणमा पुगेको छ भोलि त्यसको प्रगति विवरणका दिनु हामी डिटेल हामी सार्वजनिक गर्छौँ अख्तियार दुरुपयोगमा तपाईँको चाहिँ पाँच वर्षदेखि तामेलीमा रहेका ठुला भिआइपी भ्रष्टाचारका कसुर मुद्दाहरूलाई चाहिँ यहाँ ल्याऊ भनेर हामीले मागेका छौँ चा। दुई हजार चाहिँ तपाईँको पहुँचवालाहरूलाई लाखौँ करोडौँ बाँडिएको छ त्यसको हिसाब किताब यहाँ ल्याऊ भनेर हामीले मागेका छौँ हामीले भनेका कि नेपालका तपाईँको चाहिँ पिआर ग्रिन कार्ड या उताको सिटिजनसिप जुनसुकै देशमा पनि कुन कुसले को कसले लिएको छ त्यसको विवरण हामीले गृह मन्त्रालयले माग गरेका छौँ यी कुरालाई नदेख्ने र रविका मान्छेहरू चाहिँ युवराज सफललाई रविका विरुद्धमा हात दोहोऱ्याएर लागो भन्ने नुहाएर त ल कसैको हिम्मत छ केही गर्ने युवराज सफलका विरुद्धमा पनि तिमीहरू नुहाएर लाग ननुनै लाग्यो पनि लाग मलाई केही भन्नु सक्यो तपाईँले अख्तियारमा चाहिँ रविका रवि लामी छानेका विरुद्धमा पनि उजुरी दिनुभएको छ कि या उहाँको चाहिँ त्यस्तो केही पाइएन ठिक छ त्यो विषयमा अहिले सम्पत्ति शुद्धिकरण एउटा व्यक्ति अमेरिकाबाट आएको भनिएको छ एक डलर उताबाट ल्याएको छैन पनि भन्ने अनि कोरोनाको मालिक कसरी को भन्छ कसरी बन्यो यो यो विषयमा हामी अहिले स्टडी गरिरहेका छौँ अर्को रमाइलो कुरा म सुनाउँछु तपाईँले हालसालै रवि लामी छानेको श्रीमतीको नाममा एउटा टेलिभिजन नारी टेलिभिजनको चर्चा आएको छ नारी टेलिभिजनको कुरा के रहेछ भने अब एकचोटि भारतीय योग गुरु रामदेवले चाहिँ नेपालमा बिना दर्ता टेलिभिजन चलाएको भनेर त तपाईँहरूलाई पनि थाहा छ कारवाही पनि भयो त्यो भागे पनि रामदेवलाई टेलिभिजन बेच्नु पऱ्यो भनेर नारी टिभी भनौँ त्यो बेलामा चाहिँ नारी टिभी नाम चेन्ज गराएर रा, रामदेवलाई दे बेच्नु पऱ्यो भनेर रवि लामछानेले अगाडि बढाएको रहेछ आफ्नो श्रीमतीको नाममा बनाउनु भएको छ त्यो कसरी उहाँले चाहिँ श्रीमतीको नाममा ल्याउनु भयो है त्यसको चाहिँ खर्च के कति छ त्यहाँ पैसा कति छ त्यसले रिन्यु गरेको छ कि छैन के ठुलो चलखेल यहाँ करोडौँको चलखेल भएको छ यो विषयमा पनि हामीले अब चाहिँ अनुसन्धान अगाडि बढाउँछौँ यता सम्पत्ति शुद्धिकरणका धेरै त्यत्र गाडी कहाँबाट आयो घर कहाँबाट आयो तपाईँको उहाँको त्यो हाई अब यो के भन्छ तपाईँको चाहिँ न्युज ट्वेन्टी फोरमा रहँदाखेरि करोडौँ कमाउनु भयो राजकोष हस्पिटलबाट चाहिँ कति कमाउनु भयो उहाँले ए गिट्टी ढुङ्गाबाट कति कमाउनु जस्तो न्युज ट्वेन्टी फोरमा हुँदाखेरि या कुन हस्पिटलको जो विषय तपाईँले जोड्नुभयो त्यति बेला करोडौँ कमाउनु हो भनेर भन्नुभयो केही प्रमाण छ किन छैन किन छैन ल रवि लामी छानेले न्युज ट्वेन्टी फोरमा जाँदाखेरि सुरुमा उसलाई महिनाको पाँच लाख दिएको थियो प्रारम्भिक अनुसन्धानको रिपोर्ट हो यो पाँच लाख दियो पछि सात लाख आठ लाख पुऱ्यायो अब ल आठै लाख भयो अरे जबकि उहाँले आफ्नो श्रीमतीलाई साढे आठ लाख रुपियाँ बच्चाहरूको लागि अमेरिकामा पठाउनुपर्छ त्यो रकम उहाँले पठाउनु त पऱ्यो नि त अनि त्यो हेर्दाखेरि त उहाँलाई त आठ लाख त ऋण लाग्यो हुन्छ नि तर उन्नाइस करोडहरूलाई ग्याले ग्यालेक्सी फोर्के किन्ने त्यो पैसा कहाँबाट आयो जबकि अमेरिकाबाट त म एक डलर पनि ल्याएको छैन उहाँले भन्नुभएको छ त्यसपछि राजकोट हस्पिटल बनाउँदाखेरि उहाँले अठार उन्नाइस करोड उठाउनुभयो त्यहाँ भन्ने एउटा ऊ छ अनुसन्धान हाम्रो प्रारम्भिकले त्यो बताउँछ त्यसपछि उहाँले के गर्नुभयो भने अब त्यहाँ साढे छदेखि सात करोड आसपासमा त्यो हस्पिटल बनाऊ बाँकी पैसा खोइ हिसाब चाहिँदैन त्यसै दल लिडर भन्ने एउटा कार्यक्रम चाहिँ चलाउनु भयो त्यो तयारी गर्नुभयो करोडौँ रुपियाँ त्यहाँबाट हजम गरिदिनु भयो त्यसपछि आएर उहाँले चाहिँ तस्करहरूसँग मिलेमतो गरेर चाहिँ अस्तिको प्रकरणमा गिटी ढुङ्गाको जुन निकासीको जुन कुरा थियो क्रसरको विषयमा पनि उहाँले चाहिँ पैँतिस सय पर्नेलाई सात हजार पचहत्तर सय रेट बढो त्यसपछि सल्लाहमा भन्दा पैसा लिएर अग्रिम पैसा लिएर जस्तै तपाईँकोसँग सामान टन्नै छ अनि तपाईँको मूल्य भन्यो त दोबारा आएपछि एक दुई महिना तपाईँले नबेचेर के हुन्छ त केही फरक पर्छ करोडौँ रुपियाँ चाहिँ त्यहाँबाट पनि उहाँले उठाउनु यस्ता धेरै छन् हेर्नुहोस् अर्को कुरा जापानमा उहाँले के गर्नुभएछ भने जापानमा जो मान्छेहरू मृत हुन्छन् नेपालीहरू ने त्यो लास ल्याउँछु भनेर लास्टमा समय तपाईँको अनियमितता गरेको भनेर सूचनाहरू हाम्रो इन्टेलिजेन्ट ब्युरोमा आइसक्यो अनि लासै बेच्ने मान्छेले चाहिँ अनि अनियमितता गरेन कसले भन्छ अरू टाढा नजाउ न जनमैत्री हस्पिटलमा त्यहाँ पनि उहाँ फस्नु भयो एक लाख डेढ लाख नतिर्या भनेर कोरोनाले मरेको मान्छे दस पन्ध्र उठाउन नदिने रवि रवि लामछाने होइन यस्ता धेरै छन् काला कर्तूतहरू धेरै छन् समय आउँदासँगै एक एक गरेर हामी पर्दाफास गर्छौँ भनेपछि ज्यान जाला रवि लामछानेलाई नछाड्ने जोसुकै होस् किन रवि लाम छाने भन्दै जोसुकै होस् तपाईँ रवि लाम छानेको पछि जसरी लागिरहेन यस्तो अहिले उहाँको त चिट उहाँले पाउनु भएको छैन नि त यी सबै कुराबाट भोलि उहाँ सजाए गरेर भित्तामा पोस्टर बनेपछि कि त उहाँले आत्मसमर्पण गर्नुपऱ्यो आजसम्म दिनसम्म उहाँले एउटा विज्ञप्ति जारी गर्नु भएको छ नेपालको कानुन मिचेको रहेछ भनेर जनतासँग छामैयाचन आजसम्म उहाँले गर्नुभएको छ उल्टो कानुन हातमा लिने अनि रवि लाम चाहिँ जेलै जानु को हो त अनि तपाईँ कानुन हातमा लिने कानुन हातमा लिने भन्दै हुनुहुन्छ अघि तपाईँ बाँच्नु मन छ कि छैन भनेर जुन अभिव्यक्ति तपाईँले दिनुभयो नि त्यो आफैमा कानुन हातमा लिने अभिप्रायले दिएको अभिव्यक्ति भनेर भनियो ने ने नेपालको ने ने संविधानले अभिव्यक्तिको स्वतन्त्रता दिएको छ नि होइन कसैलाई विवश पारिएको छैन नि मान्छे मार्न पनि सकिन्छ यहाँ भन्ने मात्रै कुरा होइन अभिव्यक्ति स्वतन्त्रता मैले प्रयोग गरेर मलाई जिउँदै मारेका छन् त्योतिर चाहिँ उहाँ कानुन नलाग्ने मैले भन्दा चाहिँ लाग्ने मार्न पनि सकिन्छ तिनीहरूलाई के ठुलो कुरा गर्ने तर युवराज सफल हिंसा हत्यामा विश्वास गर्दैन पनि देशको संविधान कानुनलाई परिपालन गर्ने मान्छे युवराज सफल हो बाध्य पार्छन् भने मर्न मार्नदेखि युवराज सफल पछि हट्दैन कसैलाई धम्की यो परिस्थिति कसरी आयो त मैले यो बोल्नुपर्ने परिस्थिति ल्याउने कारक तत्त्वको यो खोजबिन पर्दैन अनुसन्धान हुनु पर्दैन अनु र अरूले युवराज सफलले धम्की दिँदैछ हिम्मत छ भने कसरी पक्रिँदा भयो कानुन चलाउँदा भयो त नि कसैलाई मैले नगर भनेको छैन तपाईँ त प्रचण्डलाई अब छोड्दिनँ भन्दै हिँडिरहनु भएको छ क्यारे होइन प्रचण्डलाई पनि जेल हाल्ने हो भन्दै हिँडिरहनु भएको छ अरे मतदाताहरू कसैले हाल्नु भएको छ तर तपाईँ पनि त्यसो भनिराख्नु भएको छ क्यारे सत्य कुरा के छ भने सत्य रवि लामी छानेको बचावमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पनि लाग्नुभयो भनेर यसो भन्नुभयो पुष्ट्र केही पनि छैन हिजो तपाईँलाई थाहा छ केपी ओलीलाई मैले रवि लामी छानेलाई चिया पेकै कारण भित्तामा पुर्याइदिएँ बालकोटको बारदलीमा आज उहाँ फर्किनु पऱ्यो कि परेन अब ठिक छ केपीजी अब ठाउँमा आइसक्नुभयो उहाँसँग हिसाब किताब उहाँका विषयमा ठिक छ अहिले जे जति छन् उहाँले सजाय पाइसक्नुभयो ठिक छ अब एउटा फौजदारी कसुरको व्यक्तिलाई सत्ता टिकाउनको लागि चाहिँ चिट दिने प्रचण्डतिर युवराज सफलको सियो छ हातमा त्यो सत्ताको बेलुनमा घोचेपछि त्यस्ता बेलुन फुटाइदिन युवराज सफलले सक्छ जतिसुकै हाइट लियोस् न त्यसलाई सिद्ध्याउने खुबी युवराज सफलसँग चाहिँ उपयुक्त समयमा त्यसको हिसाब किताब युवराज सफलले गर्छ सिद्ध्याउने भन्दा अरू रचनात्मक कुरा केही युवा सफलको सफलको दिमागमा आउँदैन भनेर मान्छेहरूले जो सामाजिक सञ्जालमा लेख्छन् नि के भन्नुहुन्छ आउँछ ध्वंस नगरिकन निर्माण हुँदैन यी देशद्वैहरू तह नलाएसम्म हामी जस्ता देशभक्त राष्ट्रवादी व्यक्तिहरूले काम गर्न पाउँदैनन् यिनीहरूलाई भित्तैमा पोस्टर बनाएपछि अनि सृजनशीलताका कामहरू का निर्माणका कामहरू अगाडि बढ्छ बिना ध्वंस निर्माण हुँदैन हुन्छ आजका लागि कुराकानी यति गरौँ समय दिनुभयो यहाँलाई धेरै धन्यवाद यहाँले पनि मलाई आफ्नो विचारहरू राख्ने मौका दिनुभयो थ्याङ्क यू सो मच नमस्कार